हेलो एभ्रिवान, तपाईँहरू सबैलाई म राई सर्जुबाट गुड मर्निङ, नमस्ते। अनि आज चाहिँ जङ्गलबाट बाँस लिएर आउँदैछु। अनि यो बाँस चाहिँ मेरो किचन अनि बाख्राको खोरको लागि हो। खासै माथै भन्नुपर्दा चाहिँ यो हाम्रो टाउकोले चाहिँ बोझ कुछ बोक्नु पर्दो रहेछ घरको पारिवारिक सामाजिक अहिले के हो के है सबै यो कुरोले बोक्नुपर्छ। अनि अहिले फिलहाल चाहिँ यो बाँस बोक्नु परिरहेको छ। अनि गाउँघरमा चाहिँ यस्तै हुन्छ परिस्थिति, कोही बेला चाटक चिटिक पनि हुनुपर्छ, कोही बेला यसरी ल्याङफ्याङ भइ पनि राख्नुपर्छ है, यस्तै छ। अनि तपाईँको माया चाहिँ दिनुहुन्छ भन्ने आशा पनि छ। यस्तो हुन्छ, साह्रो पर्छ एक्लै यसरी काम गर्नु। मेरो जग्गामा आइपुगे, इन्कम्प्लिट छ यो कम्प्लिट गर्नुको लागि चाहिँ बाँसहरू ओसारै हुँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ ए हट्टाकट्टा बाख्राहरू, पैसाहरू। अब घाँस पनि काट्नुपर्छ यिनीहरूलाई। मेजे दा, अनि यहाँ चाहिँ हाम्रो इन्कम्प्लिट छ यो बाख्राको खोर। अनि किचन पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ मजाले घाँस खाँदैछ। यो चाहिँ हाम्रो मेरो नानीको बर्थडेको गिफ्ट हो। यो अब ठुल्ठुलो चिज दिन सक्दैनौँ, नानीहरूलाई चाहिँ यस्तो दिएर केही कुरो सिकाउनु पर्दो रहेछ। हामीमा फाइनेन्सियल हामी ठुल्ठुलो गर्न सक्दैनौँ भनेर सानैदेखि सिकाउनु सक्यौँ भने चाहिँ बुझ्छ कि भनेर चाहिँ योपालि चाहिँ नानीलाई चाहिँ बर्थडेको गिफ्ट यो छ, यो मिसेसको यो नानीको बर्थडेको गिफ्ट। अनि यो बनाउने चाहिँ मेरो काम जिम्मेवारी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ किचन, ए टाइल्सहरू सबै यस्तो झर्ने भयो नि त, माथिको स्लेप पनि पाकपुक भयो। देख्न सक्नुहुन्छ ए छैन, ए केही छैन। अब यति बनाउनु मलाई कस्तो समय लागिरहेको छ र एकदम अब के भन्नु यसको समस्या पनि त्यस्तै परिरहेको छ मलाई अहिले यो बनाउनु चाहिँ। यस्तो छ टाइल्सहरू उकेर हेर्नु यी टाइल्सहरू यस्तो हुन्छ। अब यो पनि छ बनाउनु चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ किचन थियो पहिला, अनि यो चाहिँ सबै बाङबुङ भइसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम प्राकृतिक टाइल्स भनौँ न यसलाई, यो टाइल्सहरू पनि डाङडुङ भयो। यस्तो भइसकेको छ किचन चाहिँ, स्लेप डाङडुङ। अन्त यो बनाउनु चाहिँ मलाई अहिले बाँसको दरकार परेर चाहिँ म बाँस पनि ओसार्दैछु। यस्तो छ, अब चारैपट्टिको गर्नुपर्दा चाहिँ यो टाउकोले चाहिँ के बोक्नु परेको, बाँस, यो घरको यस्तो कामजामहरू हुन्छ नि त्यस्तो भइरहेको छ अहिले चाहिँ। यो चाहिँ डुवर निस्किने दैलो सबै ल्याङफ्याङ भइसकेको छ। अब यो पनि छ, बाख्राको खोर पनि छ, अब सँगसँगै फेरि घाँस पनि काट्नु जानुपर्छ। यस्तो चाहिँ हाम्रो मेरो चाहिँ स्टार्टिङ सुरु उठेपछि चाहिँ यस्तो हुन्छ काम। खासमा आज चाहिँ मैले तपाईँलाई यो कुरो देखाइरहेको छु। पर सब स्लेप बाङबुङ भइसकेको छ किचनहरू, देख्न सक्नुहुन्छ। र पनि कोही बात छैन, म यसलाई मेन्टेन अवश्य गर्नेछु, बनाएर तपाईँहरूलाई देखाउने पनि छु। तपाईँले हेर्दै जानुहोला, माया दिनुहोला, सपोर्ट दिनुहोला भन्ने चाहिँ मेरोबाट यही छ तपाईँलाई सुझाउ। कतै यतैबाट आयो
यहाँ त अचम्मै चिप्लो रहेछ है बाटो बाटो चिप्ल्यो भन्दा फेरि ऊ सिधै तल के गर्दैछ नानीले चाहिँ त्यहाँ के गरेको नानी आज चाहिँ आमा छोराले भारी पुर्याउनु आँटेछ ऊ माथि काट्दो रहेछ मेरो मिसेसले चाहिँ घाँस नानी चाहिँ ऊ तल बिजी रहेछ अब बाउको पालो पनि हो काट्ने चाहिँ खै कहाँ राखेको छौ घाँस अब सक्दैन त्यहाँबाट आउनु ओह्रालो ए ढोको त्यहाँ राखेको रहेछ हुन्छ अब बटुल्नु पर्यो के घाँस हो त्यो चाहिँ आँखले होइन पान खाने होइन आँखले त भन्छ त पहिला हामीले पान खान्थ्यौँ सानोमा होला पान त दिन्थ्यो लु है मेरो बुढोले चाहिँ जङ्गलबाट बाँस लिएर आएर पनि फेरि घाँस काट्नु हुँदैछ एकदम मेहनती छ नि मेरो सर्जुलाई है टन्टासँगै नकाट न यो घाँस काटेको जङ्गल चाहिँ हाम्रै घरको मुनिपट्टि हो यहाँ त्यस्तो भिर छ यहाँ माथि हाम्रो घर छ यहाँनिर के को रुख अरे यो ठुलो ठुलो यो लामपाते हो हुन्छ लामपातेको रुख कति वर्ष भयो लामपाते यो 14-15-16-17 साल भयो यो चाहिँ यो चाहिँ पहिला पापाले रोप्नु भएको थियो अनि अहिले चाहिँ यो रुखहरू यत्रो यत्रो भएको छ यो चाहिँ लामपाते हो यो रुख रोपिदिनु हुने हाम्रो पापा चाहिँ अहिले हुनुहुन्न तर यो रुख चाहिँ फ्युचरमा छोराछोरीले घर बनाओस् भनेर चाहिँ रोपिदिनु भएको छ अब यो चाहिँ अझै कचै छ भन्छ सोद्धा चाहिँ अझै यसलाई छिप्पेको हो भने चाहिँ अझै 6-7 वर्ष राखेर मात्रै काट्नु सकिन्छ भन्छ यति चाहिँ रोपिराखिदिनु भएको पापाले लामो ठुलो अब चाहिँ भारी पुग्यो यो चाहिँ मेरो भारी आज चाहिँ बाख्रा खुसी हुन्छ
यस्तो छ है बारी नानीले बोक्नु त बारी भनेछ यो मेरो भारी हो अब चाहिँ कान्छा लाग्यो है घर कान्छा ठम्मै घाँस बोकेर जानु हुँदैछ है मेरो मिसेस चाहिँ शान्ति फिल भन्यो बाटोमा ए फेरि घाँस पनि टाउकोमै छ त्यो टाउकोले चाहिँ के चाहिँ बोक्नु परेको फाइनल्ली आज चाहिँ घाँस पनि ल्याइपुऱ्याएँ बाँस पनि ल्याइपुऱ्याएँ अनि आजको भिडियो म यहीँ राख्दछु अनि फेरि पनि भोलि तपाईँहरूसँग यसरी नै नयाँ भिडियोमा जोडिनेछु टेक केयर बाई बाई